आदरणीय दर्शक वृन्द आगो समाचारमा यहाँलाई हार्दिक स्वागत छ एमाले माओवादी गठबन्धन भत्काउन काङ्ग्रेसका केही नेताको दौडधु गगन विश्वप्रकाशसँग धुम्बराईमा छलफल गर्दै देउवा नेपालको बिजुली किन्न बङ्गलादेशले खोज्यो भारतको निर्णायक भूमिका रवि लामिछानेको नागरिकता मुद्दा आजै आदेशको तयारीमा संवैधानिक इजलास काङ्ग्रेसको अर्को खुलासा लिङदेनलाई भन्दा पहिले रविलाई पनि प्रधानमन्त्रीको अफर थियो राष्ट्रपतिमा नेवाङको दावी छैटौ पटक सभामुख बन्दिन सरकारमा जान्न वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको बहस रवि लामी छाने नेपाली नागरिक होइनन् निर्मला हत्या प्रकरणमा अत्यधिक खोजिका सङ्कितको रग संकलन प्रहरी उत्साहित आजदेखि सोस्तानी व्रत प्रारम्भ रुसी राष्ट्रपति पुटिनद्वारा छत्तिस घन्टे युद्ध विरामको घोषणा जेलेन्स्की भन्छन् यो रुसको नयाँ चाल हो हामी मान्दैनौँ प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका केही नेताले एमाले माओवादी इतरको गठबन्धन बनाउने प्रयास थालेका छन् रापरपाले साथ दिएको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाउने र नयाँ समीकरण बन्न सक्ने सम्भावना पनि रहेको यसमा संलग्न नेताहरूको दावी छ दस पुसमा प्रधानमन्त्री नियुक्त भएको प्रचण्डले छब्बिस पुसमा विश्वासको मत लिने तय भएको छ काङ्ग्रेसका केही नेताहरूले प्रचण्डलाई विश्वासको मत पाउनबाट रोक्न प्रयास थालेका छन् एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले शपथ लिएकै दिन एघार पुसमा काङ्ग्रेसका केही केन्द्रीय सदस्यहरूबीच लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन पहल गर्ने छलफल भएको थियो ती छलफलका क्रममा गैर वामपन्थी सरकार बन्न सक्ने हिसाब देखाएपछि नेताहरूले त्यो सन्देश देउवासम्म पनि पुर्याएका छन् एक केन्द्रीय सदस्य पाँच दलको गठबन्धन त टिकेन भने खुद्राखाद्री जोडेर कहाँ सम्भव छ भनेर सभापतिज्यूले धेरै रुचि दिनु भएन संस्थापन पक्षकै दोस्रो तहका नेताहरूले भने रुचि दिए उनीहरूले साना दलका नेताहरूसँग सम्वाद थाले त्यस क्रममा बिहिबार काङ्ग्रेस सभापति देउवा र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवबीच भेटवार्ता भएको छ देउवा र रापरपा अध्यक्ष बीच सम्वाद भएको काङ्ग्रेस सम्बन्ध स्रोत दाबी छ लिङ्गदेन निकटवर्तीहरू पनि यसलाई स्वीकार गर्दैनन् काङ्ग्रेस सम्बन्ध स्रोतका अनुसार अहिले पनि पहिलो प्रयास प्रचण्डलाई विश्वासको मत पाउनबाट रोक्नु हो यो काङ्ग्रेसले सोचे जति सहज भने छैन किनकि त्यसका लागि सरकारमै सहभागी दललाई मत दिनबाट रोक्नुपर्छ अहिलेको प्रतिनिधि सभामा एमालेका उनासी माओवादी केन्द्रका बत्तीस राष्ट्रिय स्वतन्त्र पार्टीका बिस र जनमत पार्टीका छ सांसद छन् सबैले मध्ये दिए एक सय सैँतिस हुन्छ स्वतन्त्र सांसद सांसदद्वै प्रभु शाह र अमरेश कुमार सिंहले सात दिना सात प्रचण्डले विश्वासको मत पाउनेछन् स्रोतका अनुसार नयाँ गठबन्धन बनाउने प्रयासमा एकीृत समाजवादीका नेताहरू सकारात्मक छन् सरकारमै गएको जनमत र प्रधानमन्त्रीमा दावी पेश गर्दा असमर्थ जनाएको नागरिक उन्मुक्तिलाई आफूतिर ल्याउन सकिने नयाँ गठबन्धन बनाउन लागेका काङ्ग्रेस नेताहरूले विश्वासमा छन् यो अवस्थामा रापरपाले मात्र साथ दियो भने पनि प्रचण्डले विश्वासको मत पाउने छैनन् प्रचण्डले प्रधानमन्त्रीमा दावी पेश गर्दा साथ दिएको रापरपा न्यूनतम साझा कार्यक्रम बनाउने प्रक्रियामा सहभागी भएको छ सत्ताइस पुछमा सार्वजनिक विदा दिने लगायतका माग पुरा भए सरकारमै जाने रापरपा नेताहरूको तयारी छ एमाले गठबन्धनतिर जान नदिन रापरपालाई प्रधानमन्त्री दिनुपरे पनि तयार हुनुपर्ने काङ्ग्रेसका कतिपय नेताहरू बताउँछन् नयाँ गठबन्धन बनाउन लागेकामध्ये एक केन्द्रीय सदस्य भन्छन् उनासी सांसद भएको एमाले बत्तीस सिट भएको माओवादीलाई प्रधानमन्त्री दिनुहुन्छ भने हामीले चौध सिट भएको रापरपालाई किन दिन नहुने यसमा पनि खुला हुनुपर्छ भनेर हामीले भनेका छौँ काङ्ग्रेसले प्रस्ताव गर्यो र रा रापरपाले स्वीकार गर्यो भने पनि प्रधानमन्त्रीले बन्न सहज छैन किनकि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड संविधानको धारा छ्यात्तर दुई अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री बनेका हुन् यदि उनले विश्वासको मत पाएनन् भने नयाँ सरकार गठन संविधानको धारा छ्यात्तर तिन अनुसार हुन्छ यस अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल काङ्ग्रेसका सभापति शेरबहादुर शेरबहाद प्रधानमन्त्री नियुक्त हुनेछन् त्यसैले दुई हजार बाहन्न त्रिपन्नमा जस्तो रापरपालाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस तयार भयो र संसदमा बहुमत जुट्यो भने पनि छत्तर तिनको प्रक्रिया पुरा गरेर छ्यात्तर चारमा जानुपर्ने हुन्छ अर्को विकल्प भनेको छब्बिस पुसमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने रापरप पा सरकारमा जाने र निश्चित समयपछि समर्थन फिर्ता लिने बाटो रोज्नुपर्छ त्यो बेलामा प्रचण्डले विश्वासको मत नपाए छ्यात्तर दुई अनुसार नयाँ सरकारको गठनको प्रक्रिया हुनसक्छ त्यो बेला पनि संसदको गणितमा भर पर्छ त्यसैले आफ्नै पार्टीका केही नेताहरूको रहर गर्दैमा रापरपा प्रयोग हुने सम्भावना कम देखिएको काङ्ग्रेसका एक पदाधिकारी बताउँछन् रापरपा उपाध्यक्ष ध्रुवबहादुर प्रधान प्रधानमन्त्रीको लागि प्रस्ताव औपचारिक रूपमै नआएको बताउँछन् भन्छन् क्षेडिक रूपमा गठबन्धन परिवर्तन गर्दा हामीले जुन उद्देश्य लिएर हिँडेका छौँ त्यो प्राप्त गर्न कठिन हुन्छ भनेर हाम्रो अध्यक्षले पक्कै हुन्छ काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक पनि काङ्ग्रेस अहिलेको समीकरण भत्काउने र नयाँ बनाउने काममा नलागेको बताउँछन् भोलि संसदीय दलको बैठक छ सब्बिस गते फेरि बैठक गर्छौँ र विश्वासको मतबारे हाम्रो धारणा सार्वजनिक गर्छौँ सा। उनले भने अहिलेलाई गठबन्धन भत्काउने र नयाँ बनाउने कुरा छैन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले महामन्त्रीद्वै गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्दैछन् प्रधानमन्त्रीबाट हटेपछि पहिलोपटक सभापति देवालले पार्टीका दुई महामन्त्रीलाई निवासमा बोलाएर छलफल गर्न लागेका हुन् यसअघि सभापति देवालले केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्दाका बेला महामन्त्री दुवैसँग टेलिफोनमा संवाद गरेका थिए सभापति देउवाले निवास धुम्बराईमा शुक्रान्न साढे चार बजे छलफलका लागि बोलाएका हुन् महामन्त्रीद्वैसँग समसामयिक राजनीतिक घटनाक्रम र अब बस्ने केन्द्रीय समिति लगायतका विषयमा सभापतिले छलफल गर्न लाग्नु भएको हो यो औपचारिक छलफल होइन सभापतिले अनौपचारिक रूपमा पार्टीका उपसभापतिहरू लगायत नेताहरूसँग छलफल गरिरहनु भएको छ यो छलफल त्यसैको निरन्तरता मात्र हो देउवा एक पदाधिकारीले भने बैठकमा संसदीय दलको बैठकमा एजेन्डा बारे पनि छलफल हुनेछ काङ्ग्रेसले शनिबार दिउँसो एक बजेका लागि संसदीय दलको बैठक राखेको छ प्रतिनिधि सभामा काङ्ग्रेसका उनानब्बेजना सांसद छन् सभापति देउवाले गठबन्धनलाई चुनावपछि कायम राख्न नसकेको भन्दै महामन्त्री द्वय थापा र शर्माले आलोचना गर्दै आएका छन् साथै उनीहरूले नीति अधिवेशन बोलाउन समेत संयुक्त विज्ञप्ति निकालेर माग गरेका थिए काङ्ग्रेसले पुस अठाइस गते केन्द्रीय समिति बैठक बोलाएको छ चुनाव समीक्षा लगायत विषयमा उक्त केन्द्रीय समितिमा छलफल हुनेछ बङ्गलादेशले नेपालबाट जलविद्युत आयात गर्न भारतसँग निर्णायक भूमिका निर्वाह गरिदिन आग्रह गरेको छ बङ्गलादेशका ऊर्जा तथा खनिज राज्य मन्त्री नसरुल हादिमले नेपाल र भुटानबाट जलविद्युतको आयात गर्न चाहेको भन्दै देखिने गरी सहयोग गर्न भारत सरकारसँग प्रस्ताव गरेका छन् बुधबार नयाँ दिल्लीमा भारत र बङ्गलादेश बीच विद्युत सहयोग सम्बन्धी द्विपक्षीय बैठकमा सहभागी भएका हादिम भिजिबल सहयोगका लागि आग्रह गरेका हुन् बङ्गलादेशी प्रतिनिधिमण्डलले नेतृत्व हदिमले भारतीय पक्षको नेतृत्व ऊर्जा तथा नवीकरण ऊर्जा मन्त्री राजकुमार सिंहलाई नेपालबाट बङ्गलादेशमा बिजुली ल्याउने वातावरण बनाइदिन आग्रह गरेका छन् गत नौ भदौमा काठमाडौँमा भएको नेपाल र बङ्गलादेशबीच ऊर्जा सहकार्यका लागि गठित ऊर्जा सचिव स्तरीय संयुक्त सञ्चालन समितिको बैठकमा नेपाल र बङ्गलादेश पचास मेगावाडसम्मको बिजुली व्यापार गर्न सहमत भएका थिए बङ्गलादेश र नेपालले भारत सरकारको नोडल एजेन्सी एनटिपिसी विद्युतीय व्यापार निगमसँग यस सम्बन्धी समझदारीका लागि आग्रह गर्ने सहमति गरेका थिए त्यसअनुसार दुवै देशले भारतसँग सम्वाद अघि बढाएका छन् भारत सरकारले प्रसारण लाइन प्रयोगको अनुमति दिएमा एनभिएन मार्फत विद्युत व्यापार सुरु गरिहाल्ने नेपाल बङ्गलादेशको योजना छ भारतले आफ्नो नोडल एजेन्सी मार्फत भारत हुँदै दुई देशबीच आफ्ना पूर्वाधार प्रयोग गरेर बिजुली व्यापारको अनुमति दिन सक्छ तर अहिलेसम्म भारतले यसमा सहमति जनाएको छैन जसका कारण नेपाल र बङ्गलादेशबीच विद्युत व्यापार थाल्न सकेको छैनन् बङ्गलादेश र नेपाल बिच विद्युत व्यापार भारत भारतसहमत हुनैपर्छ भारत सहमत भएपछि त्रिपक्षीय सम्झौता हुनसक्छ र बङ्गलादेशमा बिजुली बेच्न नेपाललाई ढोका खुला हुनेछ अहिले नेपाल र बङ्गलादेशको सीमाहरूमा सीमाहरूसम्म रहेको प्रसारण लाइन पूर्वाधारले पचास मेगावाटसम्म को बिजुली व्यापार गर्न नसकिने प्राविधिक विश्लेषण छ तर साङ्केतिक रूपमा भारतलाई पनि सहभागी गराएर ऊर्जा व्यापार थाल्न सकिए त्यसले भविष्यमा थप ऊर्जा सहकार्यको वातावरण बन्ने दुवै पक्षको विश्वास छ भविष्यमा भारतको साथ लिएर नेपाल भारत बङ्गलादेश प्रसारण करिडोर निर्माण गर्ने समेत दुवै देशले योजना बनाएका छन् नेपाल विद्युत प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बिच संयुक्त कम्पनी स्थापना गरेर नेपालमा सुनकोशी सि तिन जलविद्युत आयोजना बनाउन बङ्गलादेश अग्रसर छ नेपालसँग सो आयोजनाको सम्भाव्यता अध्ययन प्रतिवेदन लिखित बङ्गलादेशले अध्ययन गरेर लगानी मोडालिटी तय गर्न चाहेको छ आगामी फागुनमा बस्ने नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय बैठकमा लगानी मोडालिटीमा सहमति गर्न नेपाल पनि सहमत छ यस्तो परियोजनाबाट उत्पादित बिजुली बङ्गलादेशसम्म लैजाने वातावरण बनाउन बङ्गलादेश भारतसँग सघन छलफलमा छ बुधबार भारतसँगको बैठकमा नसरुलले बङ्गलादेशको ऊर्जा क्षेत्रमा लगातार माग बढेको भन्दै नेपाल र भुटानसम्म प्रसारण लाइन मार्फत जोडिन अवसर दिन आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले आजै आदेश दिने तयारी गरेको छ सर्वोच्च स्रोतले आजै आदेश आउने बताएपछि आदेशको प्रतीक्षामा वकिल र पत्रकारहरू सर्वोच्च परिसरमै कुरेर बसेका छन् सर्वोच्चले अन्तिम आदेशद्वारा रविको नागरिकतामा उठाएका प्रश्नमाथि छानबिन गर्न आदेश दिएमा रविको सांसद पद निलम्बन पर्न सक्छ तर अन्तरिम आदेश दिनु नपर्ने गरी अन्तरिम आदेशका लागि प्रमाण झिकाउने सहित आदेश भएमा भने गृहमन्त्री रविलाई अन्तिम आदेशसम्म कुनै अप्ठ्यारो पर्ने छैन दुवै पक्षलाई सुनाइका लागि आज डाकेको संवैधानिक इजलासी दुवै पक्षको सुनाएपछि आदेशको तयारी थालेको हो नेपाली काङ्ग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार ढाल्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई पनि प्रधानमन्त्रीको अफर गरेको खुलेको छ शुक्रबार मात्रै काङ्ग्रेसले वर्तमान सरकारलाई नै ढाल्ने हेतुले राष्ट्रिय प्रजातन्त्र पार्टीका पार्था अध्यक्ष राजेन्द्र निङ्देनलाई प्रधानमन्त्रीको अफर गरेको समाचारहरू बाहिर आएका थिए त्यस लगत्तै सरकारमा उप एवं गृहमन्त्री लामी पनि प्रधानमन्त्रीको कार्ड फालिएको तथ्य बाहिरिएको हो स्रोतका अनुसार काङ्ग्रेसले लिङ्देलाई भन्दा पहिले लामी छानेलाई सत्ता गठबन्धन छोडेर आए प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रस्ताव गरेको थियो तर जवाफमा लामी छानेले ला आफू गृहमन्त्रीसहित उप प्रधानमन्त्री बनिसकेको अब नैतिक रूपमा प्रस्ताव स्वीकार गर्न नसक्ने जवाफ दिएको बताइएको छ आफू मन्त्री भइसकेकाले यही सरकारलाई निरन्तरता दिने लामी छानेले बताएको स्रोतको भनाइ छ पार्टीले भर्खरै जन्मिँदै गरेको अवस्थामा सत्ताको लागि कुनै प्रकारको नैतिक विहीनको राजनीति नगर्ने भन्दै लामी छानेले अस्वीकार गरेको बताइएको छ काङ्ग्रेससम्म समझदारी हुन नसकेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमाले सहितको सात दलको समर्थनमा प्रधानमन्त्री बनेका छन् उनले यही पुस छब्बिस गते विश्वासको त लिँदैछन् काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत प्राप्त गर्नबाट वञ्चित गराउन गठबन्धनका दलहरूलाई विभिन्न पदको प्रलोभन देखाउँदै दे आफ्नो पक्षमा तान्ने प्रयत्न रहेको छ नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङले राष्ट्रपतिमा आफ्नो दाबी रहेको जनाएका छन् सत्ता गठबन्धनबाट एमाले राष्ट्रपति र सभामुख लिने समझदारी भएको अवस्थामा आफूले राष्ट्रपति पद पाउनुपर्ने सङ्केत गर्दै आएका छन् एमाले माओवादी गठबन्धन बनाउन समेत भूमिका खेलेका नेवाङ राष्ट्रपतिको स्वाभाविक उम्मेद्वार भए पनि पार्टी नेतृत्वले अरू विकल्प खोज्न थालेका छन् एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिको उम्मेद्वार बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमौडी पौडेल वा राष्ट्रिय सभाका पूर्व सदस्य गोमा देवकोटालाई बनाउन छलफल थालेका हुन् नेवाङलाई फेरि सभामुख नै बनाउने वा सरकारमा पठाउने विषयमा छलफल सुरु भएपछि उनले त्यसप्रति असहमति जनाएका छन् उनले हामीसँग कुराकानी गर्दै अब म पाँच पटक सभामुख भइसके त्यो पनि संविधान सभा अध्यक्षको समेत जिम्मेवारी सर्वसम्मत रूपमा दुई पटक लिएर अब म फेरि सभामुख हुँदैन सरकारमा जाने त कुरै आउँदैन प्रधानमन्त्रीमा आफै आफ्नो दाबी नै नरहेको नेवाङले बताए उनले भने हामीले चुनाव अघि नै अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ अरू होइन भनेका छौँ त्यसो हुँदा अहिले अरूले त्यसमा दाबी गर्न मिल्दैन उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको ना जिकिर गर्दै सर्वोच्चमा एक वरिष्ठ अधिवक्ताले बहस गरेका छन् वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले लामिछाने नेपाली नागरिक नै ने नभएको ना जिकिर गरेका हुन् कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा डाक्टर आनन्दमोहन भट्टराई अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको इजलासमा लामिछानेको नागरिकता विवादमा सुनाई हुँदा भण्डारीले लामिछाने गृहमन्त्रीमा रहिरहन नमिल्ने जिकिर गरे अमेरिकाको नागरिकता लिएपछि लामी नेपाली नागरिक नहुने र नागरिक सम्बन्धी ऐन दुई हजार त्रिसठीको दफा दस एकको अनुसार लामिछाने दुई हजार पचास सालमा लिएको नागरिकता दुरुपयोग गरेको देखेको जिकिर गरे को देखे को करे। निर्वाचन आयोगमा लामिछानेले पुनः नागरिकता नलिएको ना कुरा स्वीकारको उल्लेख गर्दै भण्डारीले ऐनको ना दफा एघारको प्रक्रियामा नजाने छुट कसैलाई नभएको तर्क गरे नागरिकता नलिइकन ना शासन सत्तामा जान पाइदिन उनले भने नेपालमा फ्यामिली भिजामा आएका रविले नेपाली नागरिकता लिने प्रक्रिया समेत पुरा नगरेको उनी गृहमन्त्रीमा रहिरहने नैतिक अधिकार नभएको भण्डारीले समेत जिक्री गरे त्यस्तै अधिवक्ता रमन कर्णले नागरिकता सम्बन्धी ऐनमा स्वत खारिज हुने व्यवस्था भए पनि पुनः प्राप्तिको व्यवस्था रहेको उल्लेख गरे जुन प्रक्रिया लामिछानेले पुरा नगरेको उनको भनाइ थियो निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानमा जुटेको प्रहरीले अत्यधिक खोजेका सङ्कितको डिएनए सङ्कलन गर्न सफल भएको छ प्रहरीको उच्च स्रोतका अनुसार लामो समयदेखि भारतमा रहेका ती सङ्कितको रगतको नमुना सङ्कलन गरिएको हो दुई हजार पचहत्तर साल साउन दस गते कञ्चनपुरको भीमतत्त नगरपालिकामा पर्ने उल्टा खामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो तेह्र वर्षीय निर्मलाको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीको अनुसन्धान टोलीले दुईजनाको रगत नमुना सङ्कलन गरेको हो निर्मलाको बलात्कार र हत्या लगत्तै भारत पुगेका ती सङ्कितको डिएनए परीक्षणका लागि रगतको नमुना सङ्कलन गरिएको हो दुईजनाको रगतको नमुना लिएको भए पनि एकजना मात्रै सङ्कित रहेको प्रहरीको भनाइ छ घटनाका समयमा नेपालमै बसोबास गरिरहेका ती सङ्केत निर्मलाको बलात्कार र हत्या भारत पुगेका थिए चार वर्षभन्दा लामो समयसम्म पनि नेपाल नफर्किएका ती सङ्केतको डिएनए स्याम्पल लिन प्रहरीले धेरै ठुलो मिहिनेत गरेको थियो सङ्केतलाई नेपाल फर्काउन धेरै प्रयास गरिएको भए पनि ती सङ्केतलाई नेपाल ल्याउन नसकेको पछि उनी डिएनए सङ्कलन हुन सकेको थिएन प्रहरी स्रोतका अनुसार सङ्कीतको परिवार नै त्यति बेला कञ्चनपुरमा व्यापार व्यवसाय गरेर बसेको थियो तर घटना लगत्तै फ्रात रहेका ती सङ्गीत नेपाल त्यसपछि नेपाल फर्किएका थिएनन् डिएनए टेस्टका लागि रगतको नमुना लिएसँगै प्रहरी उत्साहित बनेको प्रहरी उच्च स्रोतले बताएको छ आजदेखि श्री सोस्तानी व्रत प्रारम्भ भएको छ पौशुल्क शुक्ल पूर्णिमादेखि सुरु हुने व्रत माघ शुक्ल पूर्णिमासम्म एक महिना जारी रहनेछ आजदेखि माघ स्नान गर्ने अधिकांश हिन्दूले घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्तानीको पूजा आराधना गरी स्वस्तानी कथा सुन्ने र सुनाउने गरिन्छ स्वस्तानी व्रतका बेला विभिन्न ठाउँमा मेला समेत लाग्ने गर्दछ काठमाडौँ स्थित शाली नदीमा प्रत्येक वर्ष पूर्णिमादेखि सुरु हुने माधव नारायण मेला पनि आजबाट सुरु भएको छ स्वस्तानी व्रत कथा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी स्वामेपाउ भनी बलको शिवलिङ्ग बनाई निराहार तपस्या गरी मनोकांक्षा पूर्ण भएको कथासँग जोडिएको छ शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा स्वयं व्रत कथा प्रचलित हुँदै आएको मानिन्छ घर परिवारको सुस्वास्थ्य र सुख शान्तिको कामना गर्दै साली नदीमा महिलासँगै समेत व्रत बस्ने परम्परा छ एक महिनासम्म विशेष पौराणिक कथा सुनेर व्रत बसिने श्री सुस्तानीप्रति नेपाली नारीहरूको अहिले पनि उत्तिकै लगाव र विश्वास रहेको छ खास गरेर श्री सुस्तानी एउटा प्रेममूलक पौराणिक धर्म ग्रन्थ पनि हो युक्रेनमाथि आक्रमण गरेको दस महिनाभन्दा लामो समयपछि रुसले पहिलोपटक युद्धविरामको घोषणा गरेको छ अर्थोडक्स इसाईहरूको क्रिसमस पर्वको अवसर पारेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबारदेखि लागु हुने गरी छत्तिस घन्टाका लागि क्षणिक युद्धविरामको घोषणा गरेका छन् स्थानीय समयअनुसार शुक्रबार मध्याहदेखि सुरु हुने युद्धविराम छत्तिस घन्टासम्म रहनेछ अर्थोडक्स इसाई र यहोदीहरूले जनवरी सातमा क्रिसमस पर्व मनाउने भएका छन् रुसी अर्कोडक्स गिर्जाघरका प्रमुख आर्ट किरिले गरेको अनुसार पुटिनले आफ्ना सेनालाई युद्धविराम गर्न आदेश दिएका हुन् किरिलले गर्नुभएको अपिललाई ध्यानमा राख्दै राष्ट्रपतिले रुसी महासङ्घको रक्षा मन्त्रालयलाई युक्रेनी युद्ध मोर्चामा छत्तिस घन्टाका लागि युद्धविराम गर्न निर्देशन दिनुभएको हो राष्ट्रपति कार्यालय क्रेमिलिनले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ युक्रेनलाई पनि अनुसार कदम चाल्न पुटिनले आग्रह गरे पनि किभिएले अस्वीकार गरेको छ रुसले आफ्ना सैनिकलाई व्यवस्थित गरी अगाडि बढाउन समय खोजेको भन्दै रुसी युद्धविरामलाई युक्रेनले खारेज गरिदिएको छ युक्रेनी राष्ट्रपतिका सल्लाहकार माइखेलो बाडो ल्याकले कब्जा गरेको युक्रेनी भूमि छाडेर रुसी सेना फिर्ता नभएसम्म कुनै पनि अस्थायी युद्धविराम नहुने स्टेप स्पष्ट पारेका छन् युक्रेनका फौजहरूको अग्रसरता अग्रतालाई रोक्ने र रुसी सैनिकलाई युद्ध मोर्चा नजिक पुग्न दिने प्रयास प्रयासस्वरूप मस्कोद्वारा युद्धविराम घोषणा गरिएको युक्रेन राष्ट्रपति भ्लादमियर जेलेस्कीले दावी गरेका छन् एक भिडियो सम्बोधनमा राष्ट्रपति जेलेस्कीले पूर्वी डोबान्स क्षेत्रमा युक्रेनी फौजलाई अगाडि बढ्न बाट रोक्ने तथा आफ्ना थप फौज एवं उपकरणहरू ल्याउने उद्देश्यका साथ पुटिनले युद्धविरामलाई अगाडि सारेको आरोप लगाएका छन् सत्ता संयुक्त राज्य अमेरिकीले के पुटिनले केही राहत खोज्ने स्वरूप अस्थायी युद्धविराम गरेको टिप्पणी गरेका छन्